दिलमा पसेपछि नै तस्बिर आँखामा आउँछ, प्रेसीको दिलमा पसेपछि नै युवा सर तस्बिर आँखामा आउँछ, गजल मुक्त हुँदै शब्दलाई भाकामा आउँछ। मौसम चिसिएको छ मन चिसिएको छ, मौसम चिसिएको छ मन चिसिएको छ, प्रिय तिमी बिना धड्कन चिसिएको छ, भरोसा र विश्वासमा सङ्कट उत्पन्न भयो जब, भरोसा र विश्वासमा सङ्कट उत्पन्न भयो जब, मान्छेहरूको व्यवहार झन् चिसिएको छ, मान्छेहरूको व्यवहार झन् चिसिएको छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 68 श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ जेफाले सृजना डबलीको श्रृङ्खलाहरू ल्याउने क्रममा आज सुन्दर हरैचामा अवस्थित पर्यटकीय स्थल बागझोडाको यो परिसरबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यज्यूको साथमा म उपस्थित भएको छु। सधैँ झैँ आज पनि हामी प्रकृतिको सुन्दर काखमा बसेर एकजना स्रष्टासँग अन्तरङ्ग गर्नेछौँ। आजको श्रृङ्खलामा मैले विशेष पाहुनाको रूपमा इटरीमा रहेर निरन्तर साहित्य सृजनामा लागिरहनु भएका कवि, अझ भनौँ साहित्यिक उत्थानमा पनि अभियानमा पनि निरन्तर लागिरहनु भएको छ, डियर कल्याण साहित्य प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, विनोद विवश आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। विनोदजीलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। धन्यवाद युवराज सर र जेफाले सृजना डबली परिवारप्रति यहाँले मलाई यहाँसम्म बोलाएर मेरा केही दुई शब्द श्रष्टामाझ पुर्याउने सुअवसर दिनुभएको। आराम हुनुहुन्छ सर? एकदमै ठिक छ। अहिलेको समय कसरी व्यतीत गरिरहनु भएको छ? नेपाली साहित्य सृजनाको लागि भनेर तपाईँको लगातार तपाईँको चाहिँ यो बालुवामा पानी खराउने काम गरिरहेको छ। अब हेरौँ यसको नतिजा कस्तो हुन्छ। तपाईँको चारैतिर प्रोग्रामहरू साहित्यको लागि भनेर दौडधुप चलिरहेको छ। हजुर, साहित्यकै यात्रामा निरन्तर लागिरहनु भएको छ। साहित्य यात्रामा अनवरत तपाईँको लागिरहेको छ। त्यही अनवरत साहित्यको यात्रामा हिँड्ने क्रममा धेरैजना साथीभाइ श्रमिकले भन्नुभयो, होइन सर तपाईँको एउटा कृति त आउनु पऱ्यो भनेर भन्नुभयो, नभन्दै त्यही कृतिको उहाँहरूको सल्लाह सुझाव अनुसार यो छचल्किएका आँसु मुक्तक सङ्ग्रह मैले निकालिसकेका छु, अनि अर्को पनि तपाईँको अचानकमा जीवन गजल सङ्ग्रह पनि तपाईँको मेरै हातमा छ, तर यसलाई चाहिँ मैले सार्वजनिक प्रण गर्न बाँकी छ सर। विमोचनको क्रम बाँकी नै छ? बाँकी नै छ सर। यहाँको हातमा छचल्किएको आँसु मुक्तक सङ्ग्रह पनि छ, यो विमोचन गरिसक्नु भएको छ। अहिले गफ गर्दै गरौँला। हजुर, पहिलो चरणमा जेफाले सृजना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई एउटा मुक्तकबाटै सुरु गरौँ जस्तो लागेको छ। यहीँ जन्मे यहीँ हुर्के मैले बाटो बनाउनु छ, मैले यहीँ जन्मे यहीँ हुर्के बाटो बनाउनु छ, वीर पहाड फुटाएर समथर पाटो बनाउनु छ, यहाँ फल्दैन केही भन्दै परदेश जाने युवाहरू, यहाँ फल्दैन केही भन्दै परदेश जाने युवाहरू, फर्क सुनका बाला झुल्ने मलिलो माटो बनाउनु छ, फर्क सुनका बाला झुल्ने मलिलो माटो बनाउनु छ। धन्यवाद। हजुर, यहाँको यो मुक्तक सङ्ग्रहबाट पहिलो कसरी प्रस्तुत गर्नुभयो? हजुर, विशेष गरी यहाँ कविता लेख्ने मान्छे मुक्तकमा कसरी जानुभयो? पहिलो कृति त मुक्तकै जन्मियो फेरि। हजुर, धन्यवाद, तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामी यो मुक्तक भनेर लघुतम विधा भन्छौँ र अहिले प्रायः धेरै स्रष्टाहरूको माझमा छोटो मिठो चोटिलो पोटिलो मुक्तक नै बसेको छ, जुन समय र माहौल अनुसारको चाहिँ हामीले चाहिँ त्यही अनुसारको प्रविधिमा गयौँ भने सजिलो हुन्छ भन्ने किसिमको अग्रजहरूको सल्लाह सुझाव भए अनुसार मैले मुक्तक सङ्ग्रह निकालेको। हजुर, मुक्तक सङ्ग्रह निकाल्नु भयो, प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ? यो मुक्तक सङ्ग्रह आदरणीय दाई अथवा कवि रमेश पौडेल सर आउनुभएको थियो विराटनगरमा, उहाँलाई पनि मैले यो उपहार स्वरूप दिएको थिएँ सचकी आज मुक्त सङ्ग्रह। उहाँले भन्नुभयो आवरणदेखि भित्रको समय सेटिङहरू पनि राम्रो गर्नुभएको छ, यो कसले गर्नु भन्नुभयो, अनि त्यस पछाडि मैले भने यो सबै मैले गरेको, अनि तपाईँ पहिला कुनै प्रविधिमा हुनुहुन्थ्यो म पनि छैन, अनि कहाँ सिक्नुभएको, मैले आफै सिकेको होइन उहाँले, अनि त्यस पछाडि हामीले यो मुक्तक पनि रेडियो नेपालमा भाषण गरेको छु, मैले मुक्तक सङ्ग्रह हिजो मात्रै प्रकाशित बिम्ब प्रतिबिम्ब बिम्ब प्रतिबिम्बमा, अनि धेरैजनाको सुझाव राम्रै प्रतिक्रिया आएको छ, काहीँ काहीँ तपाईँको
त्यो सेटिङ गर्ने क्रममा अनुप्रयासहरू कहीँ कहीँ मिस्टेक भएको छ, थोरै गल्ती भएको छ र तपाईँको कहीँ भाषिक अशुद्धता चाहिँ जसले हेर्नु पर्थ्यो उहाँबाट चाहिँ थोरै कम भएको छ, त्यसलाई म सर्छु स्वीकार छु। भाषिक शुद्धता हेर्ने कामदेखि बाहेक अरू सबै आफै गर्नुभयो? आफै गरेँ। खर्च अलिकति कम बचाउनु भएछ? अलिकति केही खर्च बचाउँ पनि भन्ने हो र म कुनै पनि म यही सृजना डबली जेफाले परिवारको प्रत्यक्ष लाइभ कार्यक्रममा म तपाईँलाई के भन्न चाहन्छु, यदि कोही पनि सृजना निकालेर मलाई मबाट विनोद विवशबाट सरबाट के सहयोग गर्न पाइन्छ भनेर कोही अपेक्षा गर्नुहुन्छ भने मैले डिजाइन फेरि गर्नेछु र मैले केही हदसम्म उहाँहरूलाई चाहिँ प्रेसमा गएर केही काउन्सिलिङ गर्नुपर्ने कुरा मैले जानेर आजसम्म मैले 7 पुस्तक गरिसकेँ, मैले काउन्सिलिङ गर्नेदेखि लिएर उहाँलाई गर्नुपर्ने सहयोग म गर्न तयार छु। सहयोगकै रूपमा 7 पुस्तकहरू निकालिसकेँ। हजुर, स्रष्टाहरूलाई एउटा खुसीको खबर पनि छ। डियर कल्याण साहित्यिक प्रतिष्ठानका अध्यक्ष आजका हाम्रा स्रष्टा विनोद विवशज्यूले सङ्ग्रह निकाल्दै हुनुहुन्छ भने उहाँको तर्फबाट नि शुल्क सहयोग गर्छु भन्नुभएको छ। हार्दिक धन्यवाद व्यक्त गर्दछु मेरो तर्फबाट पनि। हार्दिक आभार सर। आर्थिक रूपमा चाहिँ आर्थिक उपार्जन कतिको भयो, यहाँको लगानी उठ्न सकेको छ कि छैन, कस्तो छ यो विषयमा जान्नु? मैले अघि नै त एउटा कुराको उठान गरिसकेको छु, हामी साहित्य सिर्जनामा लागेको मान्छेहरू बालुवामा पानी हाल्ने बराबर हो र एउटा खुसीको कुरा के पनि छ भने नेताहरू मर्नुभयो भने स्वर्गीय हुनुहुन्छ, कवि कहिल्यै मर्दैन। कवि माधव घिमिरे, कवि कवि लक्ष्मीप्रसाद देवकोटा उहाँहरूलाई स्वर्गीय भनिँदैन, त्यही छोटो एकदम थोरै झिनो आस बोकेर हिँडेको हामी मान्छे हौँ। अहिले हामी कोही पनि तपाईँको माधव प्रसाद घिमिरे देवकोटा बन्न सक्दैनौँ तर एउटा असल स्रष्टा बनेर एकजना साथी बनेर हामी हिँड्न सक्छौँ र यो मैले यसमा लगानी मैले कसैलाई पुस्तक बेचिनँ, मैले बेच्ने आश्रय पनि होइन, मैले जति पनि मेरा इष्टमित्र साथीभाइहरू हुनुहुन्छ साहित्यमा लाग्नुभएको उहाँहरूलाई मैले एउटा अपेक्षा चाहिँ के गरेको छु भने मेरो पुस्तक उहाँलाई उपहार स्वरूप दिँदाखेरि उहाँले पढेर मलाई एउटा मिठो प्रतिक्रिया दिनुभयो, मलाई राम्रो प्रतिक्रिया दिनुपर्छ भन्ने यहाँ भएका कमी कमजोरी उहाँले उठान गरेर मलाई भनिदिनु भने सबैभन्दा ठुलो पुरस्कार मलाई त्यो हुन्छ, म त्यसको लागि आशावादी छु। सकारात्मक सल्लाह सुझाव अपेक्षा एकदम गन्थन गर्दै गरौँला। हजुर, यहाँको हातमा एउटा अब यो विमोचन हुन बाँकी गजल सङ्ग्रह देखिरहेको छु। हजुर, अचानोमा जीवन, अचानोमा जीवन एउटा गजल सुनाउँछ। ल, म गजल तर्फै लागेँ। यो गजलमा को बारेमा थोरै मै तपाईँलाई भन्न चाहन्छु। यो म दक्षिण कोरिया जाँदाखेरि त्यस पछाडि त्यो बेलामा लेखेका कतिपय सृजनाहरू छन्। यो अचानोमा जीवन मैले दर्शक श्रोतामा देखाएँ, हो मैले विमोचन त भएको छैन, त्यही पनि यहाँ मार्फत तपाईँहरूलाई मैले देखाउन चाहेँ। किन भन्दाखेरि चाहिँ यो सृजनामा म कोरिया जाँदाखेरि जस्तो मैले जानेको थिएँ त्यस्तै लेखेको छु, त्यसलाई त्यो समयलाई चाहिँ मैले फाल्न नचाहेर कतिपय गजल भएका छैनन् होला तर अहिले नेपाली आधुनिक गजल भनेर हामीले जुन अभियान त चलाइरहेको छौँ त्यही अनुरूप यो गजल छ, गजल सङ्ग्रह छ। यही सङ्ग्रहबाट म एउटा सिर्जना भाषण गर्छु। यो निलो आकाश तारा जुन कसले बनायो, यो निलो आकाश युरा सर निलो आकाश तारा जुन कसले बनायो, मनसँगै बहकिने सारङ्गीको धुन कसले बनायो, खुन पसिना गरी उब्जाएको धान कोदो मकै भित्रभित्रै चुसी चुसी खत्तम पाने घुन कसले बनायो, मनसँगै भकिने सारङ्गीको धुन कसले बनायो, हँसिया हतौडा कोदालो पाइन्छ गाउँघरमा पनि, हँसिया हतौडा कोदालो पाइन्छ गाउँघरमा पनि, सहरमा अकबरी त्यो हिरा सुन कसले बनायो, मनसँगै भकिने सारङ्गीको धुन कसले बनायो, भाइ भाइ फुटाउने धर्म संस्कृति लोप नै पार्ने, वर्ण जाति तलमाथि भन्ने कानुन कसले बनायो, मनसँगै बहकिने सारङ्गीको धुन कसले बनायो, हत्या हिंसा बलात्कार चोर ढाँट भए सम्मान पाइने, हत्या हिंसा बलात्कार चोर ढाँट भए सम्मान पाइने, दुखीले तिरेर तिर्न नसकिने अवगुण कसले बनायो, यो धरती निलो आकाश जुन कसले बनायो, मनसँगै बहकिने सारङ्गीको धुन कसले बनायो। धन्यवाद। हजुर, यो निलो आकाश जुन कसले बनायो, हजुर यो एउटा गम्भीर प्रश्न जस्तै खालको एउटा गजल सुनाउनु। हजुर, गजल पनि लेख्नुहुन्छ, मुक्तक पनि। यहाँको विधा त समग्र साहित्यको सबै विधामा
रहेछ भन्ने जस्तो लागेछ। हजुर, समग्रमा अहिले हामी म कुनै पनि विधालाई सानो ठुलो म भन्न चाहदिनँ, विधाको हामीलाई विरोध गर्ने अधिकार पनि छैन। अहिले थुप्रै नेपाली माटो उर्वर मा भूमिमा तपाईँको थुप्रै विधाहरू आएका छन्। ती थुप्रै विधाहरूमा अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली प्राज्ञ लेभलका मान्छेले त्यसलाई मान्यता नदिइसकेको भए पनि मैले चाहिँ मुख्यतः तीन विधामा कलम चलाउँछु र म समीक्षा पनि थोरै थोरै गर्छु। गजल लेख्छु, मुक्तक लेख्छु, कविता लेख्छु, त्योभन्दा अलिक हाइकु सेन्डु पनि लेख्छु, नलेख्ने होइन। तर आफूलाई चाहेर आफूलाई मन परेको विधामा मात्रै तपाईँहरूलाई पनि कलम चलाउनुहोस् भन्छु। किन भन्दा एउटै ढुङ्गामा चढेर तपाईँ यात्रा गर्नु भने पारी पुग्नुहुन्छ, दुईवटा ढुङ्गामा तपाईँले चाहिँ पाउ राख्नु भने पारी तर्न कठिन पर्छ भनेर त्यो मैले कहीँबाट प्रेरणा पाएँ कि त्यही प्रेरणाको स्वरूप यो सबै विधामा लोभ हो कि भने जस्तो। हजुर हजुर, लोभ नगरौँ, लोभलाई आफूलाई कुन विधामा आफूलाई पोख्त छु जस्तो लाग्छ। एकदमै युवा छ सर, गफ पनि गर्दै गरौँला, यहाँको कविता पनि सुन्नेर लागेको छ। धन्यवाद युवराज सर, प्राविधिक मित्र। म कवितातर्फ लागिराखेको छु। मेरो कविता यस्तो छ, यो समसामयिक कविता छ। हाम्रो गाउँघरमा भएको व्यतिथिलाई थोरै मैले उठाउने कोसिस गरेको छु। कविताको शीर्षक छ दुर्गन्धले भरिएको सहर। दुर्गन्धले भरिएको भरिएको सहर, हजुर। सहर मानव मानव बिचको सुकिला मुकिला मान्छेहरूको कालो मनदेखि दुर्गन्धित बनेर कुरो बनेर बसेको विशाल बनेर बसेको सहर हो। मुखमा मास्क लगाई हातमा कालो प्लास्टिकको मा घरको भान्सादेखि पुको पारी कसैले नदेख्ने गरी फ्यात्त फ्याँक्ने कालो दिमाग हुनेहरू बस्ने सहर हो। पजिरो रेन्ज रोबर यी बिएमडब्ल्यु सवार हुँदै प्याकेटमा थरी थरीका खाना खाँदै गाडीबाट फ्यात्त सडकमा फाल्दै गाडी हुर्काउँदै अलिकति पर पुगेर लामो सास फेर्दै कारगिलको युद्ध जितेको महसुस गर्ने मानवहरू बस्ने धुवा धुलो सडकले गलेको दुर्गन्धित चारैतिर भरिएको ठ्याक्क खोक्दै झ्यालबाट माटोमा बाटोमा फाल्ने हिम्मत बोक्ने घरको चारै कुना माथिपट्टि माकुराको जालो लगाएको देख्दा रिङ लाग्ने डरको अम्लिसोको कुरा अम्लिसोको कुचामा लामो दाउरा बाँधेर जालो सफा गरेर भुइँमा झारेर कालो थैलीमा बाँधेर साँझ पख नदी किनारमा लगेर फाल्ने जुराचारी व्यक्तिहरू बस्ने विशाल विशाल सहर हो। घरदेखि गल्लीसम्म चक्लेटको खोलदेखि खैनीको पान परा खाँदै पिचिक्क पिचिक्क थुक्दै दिवारको भित्रसम्म दूषित बनाउने अहम भूमिका निम्ताने मानवहरू बस्ने विशाल विशाल सहर हो। नाक थुप्दै बाटो हिँड्ने बाध्य पार्ने छिची दुर दुर गर्दै फोहोरको डङ्गुरमा डङ्गुरले भर्ने सामाजिक अपराधी बसेको विशाल विशाल सहर हो यो। सरोकारको टाउको माथि दोष जति थुपारी कर्तव्यबाट विमुख हुँदै दुई धारे हात लाउँदै हिँड्ने बानी परेका सुकिला मुकिला मान्छेहरू बस्नेहरूको दुर्गन्धले भरिएको विशाल विशाल सहर हो यो। मस्तीको कुण्ठामा भोरी तालचा लागेर विदेशीले चाबी घुमाइदिँदा मात्र खपि नसक्ने गरी रिस उठ्ने त्यो फोहोरहरूलाई पनि बिस्तारै हावाको झोकाले सूर्यको किरणमा सेकिएर गलेर सडिएर दुर्गन्ध चस्स नाकमा पुगेर बन्दुकको गोली जस्तो जस्तो ड्याम्मा ठोकिन्छ, मुख छोपेर हिँड्ने बाध्य बनाउँछ। साधुको भेष धारण गरेर लाचार बनेर त्यही फोहोर फाल्ने अपराधीको समाजमा बस्ने ओत लागेर बस्ने अँध्यारोको फाइदा उठाउँदै छिमेकीको करेसोसम्म सडक पेटीसम्म फोहोर फाल्दै दुर्गन्ध फैलाउने मान्छे मान्छे बस्ने विशाल सहर हो। सरकार र राजनीतिभित्र फोहोरको डङ्गुर मस्तिष्कमा जमेको छ, गर्ल्याम्मा सडकदेखि सदरसम्म फोहोरी खेलले पुरेको छ, दुर्गन्धको फैलिएको छ। कालो बादल मडारिँदै यो जन्मभूमि ढाकेको छ, त्यो कालो घेरामुनि सुकिला मुकिला मान्छेहरू बस्ने दुर्गन्धले भरिएको निसासिएर बसेको सुन्दर सहर हो। धन्यवाद सर। अन्तिममा सुन्दर सहर यो भनेर भन्नुभयो, हजुर, अगाडि चाहिँ व्यतिथिको कुरा उठाउनु भयो, हजुर हजुर सर, यो कसरी यो मिलाउनु भएको छ? सुन्दर पनि भन्नुभयो, हजुर, फेरि व्यतिथिकै कुराहरू पनि गर्नु, हजुर, यो मैले म जहाँसुकै जान्छु, हामी म दक्षिण कोरियाको कुरा गर्छु, म थोरै तपाईँको प्रसङ्ग बचाउँछु त्यही ठाउँमा, त्यहाँ हामी हरेक मानवहरू तपाईँको चिम्टा बोकेर एउटा कालो थैली बोकेर काहीँ पनि सडकमा पेटीमा तपाईँको चक्रेटका खोल कुनै पनि फोहोर मैलाहरू बोकेर हिँड्छन्। तर यो यति राम्रो सुन्दर सहर छ, त्यो सुन्दर सहर बनाउनलाई हामी सुकिला मुकिला कपडा लगाएर राम्रो बनेर टाई सुटमा बनेर खाएर कुनै पनि तपाईँ चक्रेटका खोल तपाईँको
चाउचाउ का खलुल खाएर फुत्त सडकमा फालिदिन्छौँ, त्यो सडकमा सफा गर्ने कुनै व्यक्ति त हुनुपर्थ्यो नि, त्यो छैन। त्यो सुन्दर सडकलाई कुरूप बनाउने मानव मस्तिष्कको कालो दिमाग भएको होला, उहाँहरूलाई चाहिँ व्यङ्ग्य गर्दै लेखिएको कविता छ। मानवको यो व्यवहार प्रकृति सुन्दर छ, हामी पनि यही अभियानमा छौँ। कहाँ जन्मनु भयो सर? मेरो जन्मभूमि भनेको धनकुटा हो। धनकुटा तपाईँको चाहिँ तर तपाईँ खोला खर्क र तपाईँ पाखीबासको बिचमा जन्मेको मान्छे हो। अहिले चाहिँ म यही इटाली सुनसरीमा बस्छु। कुन गाउँपालिका नगरपालिका पर्छ? हाम्रो अहिले चाहिँ पाखीबास नगरपालिका पाखीबासमै पर्छ। हजुर, पाखीबास प्रकृतिको सुन्दर ठाउँमै जन्मनु भएको रहेछ। हजुर, पाखीबास एकदमै यो पूर्वको सुन्दर ठाउँ पनि भएको छ। यहाँको भर्खरै विमोचन भएको कृति छसल्किएको आँसु मुक्तक सङ्ग्रहमा विदेशी भूमि रहँदा बस्दाकै अनुभवहरू बगाइहरू छन्। एकदमै युवा सर, यो प्रायः दक्षिण कोरियामा म बस्दाखेरि यो मैले लेखेका शब्द सिर्जनाहरू हुन्। त्यहाँ कस्तो पनि कठिन अवस्था हुन्थ्यो भने हामी प्रत्येक दुईवटा बार चाहिँ त्यहाँ बिदा हुन्छ, शुक्रबार, शनिबार र आइतबार। अनि मैले आइतबार पकाएको खाना अर्को शनिबार बेलुकासम्म त्यो ततै ततै खानाको पीडा यहाँ ओखलिएको छ। अनि त्यही भएर जुन घर परिवार र देश छोडेर जाँदाको पीडा चाहिँ छताछुल्ला पारेर यो मुक्त सङ्ग्रह र गजल सङ्ग्रहभित्र मैले समेट्ने कोसिस गरेको छु। हजुर सर, फेरि पनि सुनाउँ सर। धन्यवाद युवा सर, म एउटा मुक्त सुनाउन गइरहेको छु। दिलमा पसेपछि नै तस्विर आँखामा आउँछ, प्रेसीको दिलमा पसेपछि नै युवा सर तस्विर आँखामा आउँछ, गजल मुक्त हुँदै शब्दलाई भाकामा आउँछ। नङ मासु जस्तो बनोस् तिम्रो हाम्रो नाता प्रिय, नङ मासु जस्तो बनोस् तिम्रो हाम्रो नाता प्रिय, भान्सामा के पाक्दैछ स्वाद बास्ना आउँछ, भान्सामा के पाक्दैछ स्वाद बास्नामा आउँछ। धन्यवाद। दिलमा पसेपछि नै तस्विर आँखामा आउँछ, दिलमा नबसे त हुँदैन आउँदैन सर। प्रेमिल मुक्तक पनि छन् र भोगाइका दुःख पीडा भोगाइका मुक्तकहरू पनि छन्। एकदमै सरको मुक्तक र गजलै सुनिरहँ जस्तो लागेको छ सर, फेरि सुनौँ। म एउटा मुक्तक तपाईँ जान्छु। बाटोभरि फुल्ने फुल कहाँ पाइन्छ चेली, यो चेलीप्रति हो। बाटैभरि फुलै फुल कहाँ पाइन्छ चेली, अन्डर नखाई मन्दिर किन धाइन्छ चेली। बाटोभरि फुल्नै फुल कहाँ पाइन्छ चेली, अन्डर नखाई मन्दिर किन धाइन्छ चेली। जिन्दगी कच्चा कागत हो जोगाइराख्नु, जिन्दगी कच्चा कागत हो जोगाइराख्नु, विश्वासबाट प्रशस्त धोका खाइन्छ चेली, विश्वासबाट प्रशस्त धोका खाइन्छ चेली। यो मैले मुक्तक चाहिँ अब कसरी लेखेँ भन्नुहोला, साना साना कलिला मुनाहरूलाई चाहिँ तपाईँको फसाएर काहीँ लगेर उनीहरूको विश्वास जितेर होटलमा तपाईँको लगेर बलात्कार गरेर तपाईँको विभिन्न गरेर प्रोपोगान्डा गरेर मारिदिएका जुन हाम्रो निर्मला बहिनीहरू जस्ता मान्छेहरू धेरै मारिएका छन्, उनीहरूको सम्झनामा मैले यो चेतनामूलक होस् भनेर मैले कोरेको थिएँ। अन्तर्घातको कुरा, अन्तर्घातको कुरा, गलाई फकाई पछाडि अन्तर्घात गर्ने कुरा, हजुर यस्तै सृजनाहरू समेट्नु। हजुर हजुर। फेरि पनि सर, अब यहाँको विमोचन पनि हुन बाँकी छ, विमोचनको शुभकामना पनि राख्दछु। गजल पनि सुन्नु सर। हुन्छ सर, म एउटा गजल तर्फै जान्छु। यो आमा बुवाप्रति समर्पित छ। चिरा चिरा परेको त्यो पाउ छुन घिन लाग्छ, चिरा चिरा परेको त्यो पाउ छुन घिन लाग्छ, तोते बोली चक्कु बोली बनाउँदा घिन लाग्यो। चिरा चिरा परेको त्यो पाउ छुन घिन लाग्यो, तोते बोली चक्कु बोल्ने बनाउँदा घिन लाग्यो। चक्कु घाम च्याप्प च्याप्प पसिना वास्स गन्ध, कुटो चलाइ सन्तानको पेट भर्दा घिन लाग्यो, तोते बोली चक्कु बोल्ने बनाउँदा घिन लाग्यो। भोकै र तिर्खै आफू बसेर तिम्रो पेट भर्छिन्, भोकै र तिर्खै बसेर तिम्रो पेट भर्छिन्, दस नङ्गा ख्याई खुवाउन एकैछिन लाग्यो, कुटो चलाइ सन्तानको पेट भर्न ऋण लाग्यो। मेलापात धाउँदै धाउँदै हुर्काएको सन्तान सहारा पनि, मेलापात धाउँदै धाउँदै हुर्काएको सन्तान सहारा पनि, दुई चार पैसा कमाउन जीवन परदेश लाग्यो, दुई चार पैसा कमाउन जीवन परदेश लाग्यो। चिरा चिरा परेको त्यो पाउ छुन घिन लाग्यो, दुई हात समय ताते ताते गर्ने बुढी आमा हो, दुई हात समय ताते ताते गर्ने युवराज सर बुढी आमा हो, हात पाउ बस्यो आज भन मलाई किन पराई लाग्यो, आज हात पाउ बस्यो पराई किन लाग्यो, चिरा चिरा परेको त्यो पाउ छुन घिन लाग्यो। धन्यवाद। गजल यो बुढी आमा प्रति समर्पित एकदमै, यो चाहिँ तपाईँको अहिले परिप्रेक्ष्य कस्तो छ भने चिटिक्क परेर आफू त
तपाईँको चाहिँ सेल्फी यता पूर्व फर्किँदै पछि फर्किँदै फोटो खिच्ने घरमा बुढी आमा हुनुहुन्छ, त्यो बुढी आमालाई वृद्ध आश्रम लाने, उनीहरूको पाउ हात खुट्टा दुख्दाखेरि हामी साना साना घुम्दाखेरि च्यार चिल्ला गर्दा आमाले चाहिँ म कठै मेरो बाबु भन्दै हतहत्तर काखमा चेपेर चाहिँ भोकाए कि भनेर उहाँहरूले भन्नुहुन्थ्यो। जब उहाँहरू पाएको अवस्थामा हुँदै जानुहुन्छ तब उहाँहरूलाई चाहिँ सडकमा काहीँ छोडिन्छ, काहीँ लगेर वृद्ध आश्रम छोडिन्छ, आमा बुवाप्रति समर्पित चाहिँ यस्तो गर्नु हुँदैन भनेर मैले यो गरेको सिर्जना। हजुर, व्यक्तिका पनि छन्, हजुर आमा बुबाहरूप्रति पनि छन् र प्रेमिल पनि छन् यहाँका सिर्जनाहरू सुनिरहँ जस्तो लागेको छ, सुन्दै गरौँ। म जोड्न चाहन्छु यो डियर कल्याण प्रतिष्ठान, साहित्य प्रतिष्ठान चाहिँ कसरी जन्मियो? यो पनि एकदमै गहकिलो शब्द धेरैजनाले सोध्नुहुन्छ यो डियर कल्याण के हो भनेर। म 2072 सालतिरमा फागुन 1 गतेको कुरा हो, म दक्षिण कोरियामा काम गर्दा गर्दै म एक किसिमको मलाई कस्तो लाग्यो भने यो मान्छेले चाहिँ सबैजनाले केही न केही गर्नुपर्छ यो जन्म लिइसके धरतीमा, सुन्दर धरतीमा जन्म लिइसकेपछि। अनि त्यस पछाडि मलाई कस्तो लाग्यो भने के नाउँ दिउँ त, डियर जिन्दगी होइन, सबैले भन्छ डियर जिन्दगी, आफैले आफैलाई सम्मान गर्नु सक्नुपर्छ। जब आफैले आफैलाई सम्मान गर्न सकिएन भने तब मान्छे पछाडि कुनामा धक्किएर जान्छ। त्यही क्रममा म त्यहाँ बस्दा बस्दै एक दिन शनिबारको दिन थियो, बेलुका खाना खाएर अत्यन्तै घर परिवारसँग छटपटिएर बसिरहेको थिएँ। अब के गर्ने त, मैले मभित्रका कुण्ठाहरू, मभित्र बाँधिएका परिवारसँग, आमा बुवा दिदी बहिनीसँग, समाजसँग, नेपाल आफ्नो देशप्रतिको माया थियो, त्यसलाई कसरी चाहिँ मैले बाहिर निकाल्ने त, म त डिप्रेसनको शिकार हुने भएँ। होइन, यसो गर्नु हुँदैन, मैले अब एउटा केही नाम दिएर सञ्जालमा मैले चाहिँ गर्नुपर्छ, गर्न सक्दै हुने रहेछ नि त, जस्तो रवि लामी छाने, जस्तो तपाईँको भन्नुहुन्छ कुनै मिडिया अथवा कान्तिपुर मिडिया, मैले पनि एउटा कुनै मिडियाको नाम दिनुपर्छ भनेर मैले त्यो क्रिएट गरेँ। क्रिएट गरेँ 7 बजेको बेलुका थियो, मैले क्रिएट गरिसकेपछि एउटा मेरो प्रिय मित्र हुनुहुन्छ हिरा शर्मासँग, मैले यसो म्याग्दीमा हुनुहुन्छ उहाँलाई मैले भने यसो गरेँ, लो राम्रो गर्नुभयो भने, मैले त्यही क्रिएट गरेर चाहिँ अहिले चलाइराखेको छु। अहिले 3,38,000 मेम्बर हुनुहुन्छ, धेरैजनालाई हामीले सामाजिक सञ्जालभित्रमा डियर कल्याणलाई चाहिँ एउटा गुरुकुल जस्तो बनाएर हामीले चलाइराखेका छौँ, अहिले अनवरत चलिरहेको छ। मैले सोचेको थिएँ सर, यो डियर कल्याण भन्ने एउटा रेडियोमा कार्यक्रम चलाउने व्यक्ति हुनुहुन्छ, हजुर उहाँतिरैबाट प्रभावित हो कि जस्तो सोचिरहेको? एकदमै तपाईँले भन्नुभएको 100% सही हो, म कल्याणराज गौतम दाईको म सिर्जनाहरू सुन्ने गर्छु, अहिले पनि उहाँको म जुन गलाको म दिवाना, उहाँबाटै म प्रभावित भएर चाहिँ, होइन उहाँले यति गर्न सक्नुहुन्छ भने हामी पनि यत्रो विदेशमा बसेर हामीले पनि केही गरे के हुँदैन, हामीले पनि गर्नुपर्छ। उदाहरण तपाईँलाई धर्मकुमारी घिमिरेको म तपाईँलाई उदाहरण दिन्छु, उहाँलाई कुनै सरस्वतीको बास होइन, उहाँले मिहिनेत गर्नुभएको, उहाँको खुट्टाको नङराजबाट तपाईँको रगत बगेका छन्, मिहिनेत घर परिवारलाई छलेर गर्नुभएको छ, उहाँको जीवन काँडाकै फुल पर्दाखेरि आँखाबाट टप्प आउँछ हुन्छन्, हामीले यस्तो जीवन पाएको, सार्थक जीवन पाएर चाहिँ हामी निरार्थक बनाइरहेको छौँ भनेर त्यहाँबाट प्रेरणा मिल्छ। त्यही अनुरोध चाहिँ यो डियर कल्याण साहित्य प्रतिष्ठान, उहाँको सम्मान, उहाँहरू जस्ता व्यक्तिहरूको सम्मानमा पनि एकदम यो डियर कल्याण साहित्य प्रतिष्ठान जन्मेको, हजुर निरन्तर अभियान चलाइरहेको, हजुर सर फेरि पनि मुक्तक छ। सर म मुक्तक अब मैले यहाँनिर राखिरहेको छु, अब हेरौँ यो मुक्तकमा, माता पिताको झैँ आशिष दिने मुसाफिर मिल्दैन, माता पिताको झैँ आशिष दिने मुसाफिर मिल्दैन, युवा सर पढी लेखी के गर्नु सोच छैन अनि जागिर मिल्दैन, माता पिता झैँ आशिष दिने मुसाफिर मिल्दैन, युवा सर पढी लेखी के गर्नु सोच छैन अनि जागिर मिल्दैन, ढोग्न त मैले पनि मन्दिरमा दस्तुर राखेर नै ढोगेको थिएँ, ढोग्न त मैले पनि मन्दिरमा दस्तुर राखेर नै ढोगेको थिएँ, तिमीलाई सरी दरबार चिन्ने मलाई तकदिर मिल्दैन, तिमीलाई सरी दरबार चिन्ने मलाई तकदिर मिल्दैन, धन्यवाद। हामी यतिखेर जेफाले सृजना डबलीको 68 श्रृङ्खलामा छौँ, प्रकृतिको सुन्दर काखमा यो पुसको आज हामी 3 गते पनि घाम, प्रचण्ड घाम लागिरहेको छ, यो खुल्ला आकाशमा हामी बसेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको हाम्रा विशेष अतिथि कवि विनोद विवस्यो हाम्रो साथमा हुनुहुन्छ, हामी सम्झन चाहन्छौँ जेफाले सृजना डबलीलाई मिडियाद्वारा निरन्तर सहयोग गरिरहनु भएको छ, उज्यालो प्रदेश, नयाँ अनलाइन, समृद्ध बराह क्षेत्र, त्यसै गरी जेफालेमा रहेर हामीलाई निरन्तर साथ दिइरहनु भएको छ मातृभूमि टी स्टेट र जेफाले होम स्टे पनि हाम्रो साथमा हुनुहुन्छ, त्यसै गरी हामीलाई निरन्तर सृजनशील मनहरूले सहयोग गरिरहनु भएको छ। हामी आज केही मुक्तक, केही कविता र केही गजल सुनिरहेका छौँ। विनोद सर फेरि पनि यहाँको मुक्तक सुनौँ। धन्यवाद युवा सर जेफाले डबली परिवारप्रति, म एउटा मुक्तक आमा बुवाप्रति समर्पित नै सुनाउन चाहन्छु। हजुर, आमा बा भगवान् हुन् दिलभित्र हुनुपर्छ, युवा सर
आमा बा भगवान हुन् दिलभित्र हुनुपर्छ आँखामा तस्विर मनसे पवित्र हुनुपर्छ आमा बा भगवान हुन् दिलभित्र हुनुपर्छ युवराज सर आँखामा तस्विर मन चाहिँ पवित्र हुनुपर्छ सेवा नै गर्ने हो भने दिल खोलेर गर्नुहोस् सेवा नै गर्ने हो भने दिल खोलेर गर्नुहोस् देश र समाजमा असल चरित्र हुनुपर्छ देश र समाजमा असल चरित्र हुनुपर्छ धन्यवाद अत्यन्तै सुन्दर मुक्तक सुनियो सर हामी अत्यन्तै सुन्दर मुक्तक सुनियो सर हामी यो संस्कार राम्रो संस्कार होस् व्यथितिको विरुद्ध देशमा एउटा आचरण एउटा संस्कार कुसंस्कारहरू हटेर राम्रो संस्कारहरू जन्मियोस् भन्ने अभियानको साथ हामी यो सृजना यात्रामा छौँ पछाडि आज शनिबार संयोग पनि कस्तो परेको छ भने पछाडि चाहिँ आज शनिबार चाहिँ पुरै फुर्सदिला मान्छेहरू जिन्दगीका सारा दुःखहरू भुलेर एउटा रमाइलो उत्सव मनाइरहनु भएको छ पिकनिकहरू भनौँ न आज भने यो माहौल यो मौसम पनि पिकनिकको मौसम छ तर हामी भने यहाँ गजल सुन्दैछौँ मुक्तक सुन्दैछौँ हामी फरक प्रविधिका मान्छे पो हौँ कि जस्तो पनि लागिरहेको छ सर यहाँलाई कस्तो अनुभव भइरहेको छ एकदमै रमाइलो तपाईँले चाहिँ प्रश्न गर्नुभयो भन्दा म मान्छु किन भन्दाखेरि हामी प्रकृतिको विविध विधामा छौँ र विविध कुरामा छौँ सबैले एउटै नेचरको मान्छे भयो भने पक्कै पनि त्यो सिर्जना हुँदैन त्यो सृष्टि हुँदैन उहाँहरू आफ्नै उसमा रमाइराख्नु भएको छ रमाउनु पनि पर्छ मान्छे सधैँ दुःखी भएर हुँदैन त्यही अनुरूपको यही सिर्जनाबाट नै हामी त्यसलाई पनि केही कुरा सन्देश दिने कोसिस गर्छौँ त्यही कोसिसमा म एउटा सिर्जना सुनाउँछु है हुन्छ धन्यवाद तपाईँलाई भत्किएको घरको चुइने एक पाकै छाना हो भत्किएको घरको चुइने एक पाकै छाना हो जे कोरे पनि हुन्छ प्रिय जे कोरे पनि हुन्छ प्रिय सादा कागजको पाना हो भत्किएको घरको चुइने एक पाकै छाना हो भिर पाखामा उब्जिएर फलेको तितो जडीबुटी बिना स्वादको टर्रो ओखतीको हर्रो दाना हो जे कोरे पनि त हुन्छ प्रिय सादा कागजको पाना हो भर्न आउँदैन होला अलि आधुनिक पर्यौ तिमी भर्न आउँदैन होला अलिक आधुनिक पर्यौ तिमी उही पुरानो चलन चल्तीको पाथी माना हुँ म प्रिय जे कोरे पनि त हुन्छ प्रिय सादा कागजको पाना हुँ म धुन बिना रचिएको गाउँ बेसी छहरामा गाउने अदकल्चो झ्याउरे लगेको खाली गाना हुँ म प्रिय जे कोरे पनि त हुन्छ सादा कागजको पाना हुँ म छैन छैन कुनै बस्ती वरिपरि निहालेर आफै यहाँ छैन कुनै बस्ती वरिपरि निहालेर प्रिय मुर्दा पोल्ने राखिएको मुर्दाघाटको एक गाना हुँ म भत्किएको घरको चुइने एक पाके छाना हुँ म भत्किएको घरको चुइने एक पाके छाना हुँ म युवा सर धन्यवाद हजुर एक पाके छाना हुँ म हजुर गाउँ पुर्याइदिनु हजुर सर पाखा पहरामा भने जडीबुटीको कुरा पनि आएको छ हर्रोको कुरा पनि हजुर प्रियसीसँग जोडिदिनु भएको छ अत्यन्तै सुन्दर हाम्रो यो पर्यटन र साहित्य सँगसँगै हिँडिरहेका हामीलाई यहाँको सृजनाले पनि प्रेरित गरेको छ सँगसँगै संयोग मिलेको छ भन्छु म यो अमूल्य समय दिनुभएको छ व्यस्त हुनुहुन्छ साथीहरूले निरन्तर यो कोरोना भाइरसको महामारी पश्चात निरन्तर साहित्यिक कार्यक्रमहरू गरिरहनु भएको छ यो समयलाई पनि बाँकी राखेर हामीलाई समय दिनुभएको छ हार्दिक आभार व्यक्त गर्दछु अन्तिममा जाँदा जाँदै यहाँलाई भन्न मन लागेका केही कुरा छन् पक्कै पनि धेरै कुरा त हामीले अघि नै समेटिसकेका छौँ मलाई इटरीदेखि बोलाएर यहाँसम्म जेफाले सिर्जना डबली परिवारले चाहिँ मेरा सिर्जना सुनाउनलाई अथवा मेरा दुई शब्द स्रष्टा माझ पुर्याउनलाई यो एकदम राम्रो अभियान गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद अर्पण गर्न चाहन्छु र प्रविधिमा साथ दिएर हामीलाई निरन्तर अघिदेखि यो चर्को घाममा मुसुक्क मुस्काई मुस्काई खेमराज आचार्यज्यूलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु र केही सल्लाह सुझावहरू भएदेखि हामीलाई यही कमेन्ट बक्समा मुनि तपाईँले पनि दिन सक्नुहुन्छ र धेरैभन्दा धेरै स्रष्टाहरूलाई चाहिँ म युवा जुझारु भन्न चाहन्छु जेफाले निकै माथिबाट हुनुहुन्छ पर्यटकीय क्षेत्र हो तपाईँ हामी सबैले त्यहाँ एकपटक गएर घुमेर आउनुपर्छ त्यहाँको स्वाद के छ हामी हेरेर निहालेर आउनुपर्छ हामी सधैँभरि बाहिर बाहिर मात्रै जाने गर्छौँ हाम्रो प्रकृतिमै एउटा हिरा बसेको ठाउँ हो मणि बसेको ठाउँ हो जेफाले परिवार भनेर म भन्न चाहन्छु यति भन्दै यो कार्यक्रमबाट कतिपय कुराहरू भन्दै गर्दा तपाईँहरूलाई तपाईँहरू माझमा आउँदै गर्दाखेरि
कहीँ त्रुटि भयो भने त्यसको लागि म हृदयदेखि नै माफी चाहन्छु बिहार कल्याण साहित्य प्रतिष्ठानको तर्फबाट र अहिलेको प्राविधिक मित्रलाई म यहीँबाट सम्झिँदै र मेरो मलाई यहाँसम्म बोलाएर चाहिँ आफ्नो सुन्दर अभियानमा सामेल गर्नुभएकोमा तपाईँलाई धन्यवाद अर्पण गर्छु भाइ सर। हुन्छ छोटो भयो छोटो जेफाले सृजना डबलीको 68 श्रृङ्खला आज साहित्य र साहित्यको धनमा निरन्तर लागिरहनुभएका स्रष्टा विनोद विवश्यूको साथमा केही मुक्तकहरू केही गजल र केही कवितासहित यो पूर्वको पर्यटकीय ठाउँ सुन्दर हरैसामा अवस्थित बागजोडाबाट सम्पन्न गरे। कस्तो लाग्दैछ जेफाले सृजना डबली, कसरी अगाडि बढ्नुपर्छ? यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। जेफाले सृजना डबली फेसबुक पेज, जेफाले सृजना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिनु हुनको निम्ति नि हार्दिक अनुरोध गर्दछु। आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊँ भन्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।